नमस्ते म निर्मल प्याकुरेल यतिखेर यो ब्लग हेरेर बस्नु भएको सम्पूर्णलाई मेरो ब्लगमा चाहिँ स्वागत छ हामी सुर्खेतदेखि मुगु दाराको यात्रा गर्दैछौँ र आरङ्ग नेपालको टिम सडक नाटक देखाउनको लागि हामी यहाँबाट दाराको यात्रा गर्दैछौँ र यतिखेर हामी हाम्रो एउटा अग्रज कलाकार एम नारायण आचार्यज्यूलाई लिन मेरो प्यारो बहिनी सीता र म चाहिँ आइपुगेका छौँ मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो सर्वप्रथम म यो शुभयात्राको कामना गर्दछु केही एउटा चेतनामूलक एउटा कार्यक्रमको सिलसिलामा जुन एउटा कर्णालीको हामीलाई केही ठाउँसम्म पुग्ने चाहिँ एउटा जुन अनुकूल मिल्यो यो संयोजकको नातालाई हजुरलाई धन्यवाद र अब कर्मशः हामी हाम्रो चाहिँ सहयात्री साथीहरूलाई अब यो हामी सबै सबैलाई चाहिँ हामी सम्मेलन गर्दैछौँ र केही समयपछि हामी सबै जम्मा भएपछि हाम्रो वीरेन्द्रनगरदेखि यात्रा प्रारम्भ हुनेछ ल सबै कर्णालीवासी सम्पूर्ण हाम्रा चाहिँ शुभचिन्तक दर्शक श्रोता सबै सबैलाई चाहिँ यो चाहिँ हाम्रो यात्राको यहाँहरूलाई नमस्कार आज आरङ्ग नेपालको टिम निर्मल भाइहरू जुम्ला मुगु जाँदै हुनुहुन्छ सडक नाटक लिएर उहाँहरूको यात्रा शुभ होस् कार्य सफल होस् यो शुभकामना छ हामी चाहिँ एकछिन यहाँ चिया खाँदैछौँ र हाम्रो जता पनि हिँड्दा एकदमै भात्तिने जहिले पनि एकदम छिटो निस्किने सबैलाई एकदम छिटो जानुपर्छ छिटो गर्नुपर्छ भन्ने हाम्रो ज्ञानबहादुर दाई हुनुहुन्छ उहाँले एकदमै अत्याएर हामीलाई चाहिँ हामी एकदम रेडी भएर पठाएको छौँ ज्ञानबहादुर दाई चाहिँ अघि नै गुराँसे पुगिसक्नु भएछ बिहानै हाम्रो एकदमै छिटो गर्ने हाम्रो दाजु हुनुहुन्छ नि ज्ञानबहादुर उहाँले फोन गर्नुभएको छ गाडी स्टार्ट गर्नु कति बेर लाग्छ अरे छ बजे कमल हुन्डाका तपाईँको परिचय दिउँ त हजुर नमस्कार मेरो नाम हरियो ढकाल हरियो ढकाल हुनुहुन्छ उहाँ चाहिँ अन्त पछाडितिर चाहिँ ज्ञान दाई हुनुहुन्छ आदरणीय प्रेमदेव हुनुहुन्छ भूमिका ज्ञान दाईले चाहिँ गुराँसेबाट फर्काएर हामीले ल्याइसक्यौँ यहाँ अथवा दैलेख यात्रा होस् अथवा घुम्नलाई होस् गुराँसेको यो एकदमै फेमस होटल एकदम अर्ग्यानिक चिजहरू पाइन्छ यतिखेर चाहिँ हामी सुर्खेतको बाट हिँडेर चाहिँ अहिले दैलेख गुराँसे आइपुगेका छौँ यहाँ अब हामी खाजा खाने तयारीमा छौँ यो गुराँसेको अहिलेसम्म खाएको नास्तामा यहाँको सेल र जुन यो चनाको नमस्कार गेडागुडीको यो झोल छ गुराँसेको र यसको खोइ के सम्बन्ध छ या मसँग सम्बन्ध हो या यो खानासँग सम्बन्ध हो सुर्खेत कहिले आएर गुराँसे गइयो भने तातो सेल र ताजा चाहिँ यो चाहिँ यो सुप यो खानु भएन भनेपछि बिहानको नास्ता अधुरो Thank you.
سبحان الله.
साढ़े पाँच घंटा को यात्रा पछि हामी राकम आइपुगेका छौँ र यतिखेर हामी यो होटल सिद्धार्थमा खाना खाने तयारीमा छौँ। अलिकति यात्रा थकित थकित जस्तो पनि भएको छ, बाटो अलि अप्ठ्यारो अप्ठ्यारो नै रहेछ, नत्र अलिक छिटो आइन्थ्यो होला। नाटकमा तिनवटा विधा छ, एउटा परिकल्पना छ, एउटा कथा छ, एउटा संवाद छ, एउटा प्रश्न छ। होइन सर, यस्तो साह्रो होइन सर, एउटा परिकल्पना लगाएर केही पनि भन्नु, परिकल्पनालाई एउटा कथा बुझ्यो हो, कथालाई ल्याएर पटकथा भन्छ फेरि हजुर, त्यसबाट पनि पटकथा मैले अलिक विचार छैन। पटकथा भने पटकथाबाट आएर अनि बल्ल संवादमा आएर त्यसपछि त्यो मञ्चनमा जाने हो।
सपनीमा आउनु है माया विपनीमा सम्झिए निर्माया आ आ आ आ यो मायाले कङ्कले लायो किरतीले
सम्भाव्य हुने कुराहरूलाई बाट सतर्क रहनु अथवा एउटा चेतनापूर्वक अहिले पनि हामी चेतना भएको कारण मलाई लाग्छ भदै कुनै दिन जस्तो एउटा मैले बाढी पहिरोमा एउटा सुर्खेतको 71 सालको जुन एउटा दर्दनाक कथाको मैले एउटा सबैले त्यस्तो मिल्यो गीत मिल्यो सिक्छु एउटा परिस्थिति मिल्यो कुनै दिन छ नि भाउ यो पखेराहरू साँच्चीका यो पखेराहरू आएर यो सम्भावित त्यस्तो बेलामा सायद यही ठाउँको गीत र यही बजारमा आएर हामीले नै विभिन्न भेषभूषामा अथवा एउटा विभिन्न पात्र हिसाबमा आएर चाहिँ एउटा गर्नु पऱ्यो भने कति नरमाइलो होला हो हजुरले हामी यो हेरेको यो हेरेको मान्छे कोही पनि केही पनि भएन हामीले तान लगिएको छु एकदम पहिले सामान कति चाहिँ क्षति भयो यहाँ त घर बनाउने अरू अरूले अन्तलाई पनि सामान दिइराखेको थियो कि पिच गर भनेर सबैले अब अनि यो कुरामा राज्यबाट कतै तपाईँलाई अहिले केही राहत साह क्षतिपूर्ति यता त केही पहल भयो है खै पहल गरेको भन्दैछन् अब अहिलेसम्म कसले केही एक रुपियाँ दिएको छैन अलिअलि माइतबाट यहाँ सबै अब आफ्नो घरले भाडा कुरा दिएर
2076 सालमा आएका थियौ हामी त्यतिबेला एकदम राम्रो थियो यहाँ बस्ती थियो आज आएर यो हेर्दाखेरि सारै मन चाहिँ कुरो चाहिँ अचम्म लाग्यो यस्तो पनि हुँदो रहेछ कल्पनै नगरेको कुरा यहाँ यति राम्रा राम्रा घरहरू थिए अब अहिले आएर यो हेर्दाखेरि 76 भन्छ 77-79 सालमा आएर हेर्दाखेरि बडो विभत्स अवश्य यस्तो चाहिँ घटना यो त सचेत हुनै पर्छ बडो अचम्म लाग्यो दर्शकबिन्दुहरू यतिखेर हामी गोठी दुग्ला भन्ने ठाउँमा आइपुगेका छौँ हामी नागमाबाट 7:30 हिँडेका थियौँ हामी चाहिँ यतिखेर गोठी दुग्लाको हिमालयन होटलमा छौँ अब हामी यहाँ खाना खाने तयारीमा छौँ खाना खाइसकेपछि फेरि हाम्रो यात्रा चाहिँ रारातिरको हुनेछ र अबको यहाँबाट चाहिँ हामी लगभग हामी 4 घन्टा जतिमा रारा पुग्छौँ गङ्गडी पुग्छौँ भन्ने कुरा चाहिँ सुनेका छौँ अब हेरौँ यात्रा बाटो अप्ठ्यारो नै छ अस्ति गएको दसैँमा परेको त्यो अविरल पानीले यो गोठी जिउलाको पनि विभिन्न ठाउँहरूमा यो खोलाका विभिन्न घरहरू खोलाका आसपास रहेको बस्तीहरूमा निकै ठुलो क्षति गरेको रहेछ त्यो पनि हामीले क्यामेरामा कैद गरेका छौँ जुन दृश्य अहिले तपाईँ देखिरहनु भएको छ हेरिरहनु भएको छ विराट चिज आफैमा विराट छ यसको महत्त्व धेरै छ अब यसको बारेमा धेरै कुरा हाम्रा आदरणीय व्यक्तिहरू हुनुहुन्छ तत्कालीन अवस्थामा पाण्डवहरू पनि आएको कुराहरू यहाँ हामी पाण्डव देख्न पाउँछौँ विश्व प्याच प्याच बोल्ने मान्छेहरू पनि छन् हामीसँग त्यसरी नै यो दरबार चाहिँ पछि गएर हराएको हो क्या बोल्नाले यस्तै बिच बोल्नु बुवा किन मसक्क मस्किनु भयो त तपाईँ हामी बुबुतिर जाँदैछौँ खानातिर गाडी किनेर राखिदिउँ है त
Thank you.
يوم أنا أغادر We'll be right back.
I think that it doesn't be.